Sponsored by देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त? YY ज्ञानज्योति पुस्तकालय। LG refrigerator. Let's create wonderful health. Vimto, seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। लंका सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट। एक्युरेसी, बैलेंस, क्रेडिबिलिटी, यो हो ABC टेलिभिजन। नमस्कार, मध्य विजुति कार्यक्रम हो अपरेशन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, विवादित विषयमा दलहरूबीच सहमति कायम हुन नसकेपछि देश अप्ठ्यारो स्थितिमा पुगेको छ। सहमतिका लागि पटक पटक बसेको बैठक दलीय अडानका कारण निष्कर्षमा पुग्न सकेन। दलहरू आफ्नै डम्फु बजाउन व्यस्त रहे। दलीय अडानभन्दा माथि उठ्न नसक्दा माघ 8मा संविधान जारी नहुने लगभग निश्चित जस्तै बनेको छ। संवाद समितिमा सभापति डाक्टर बाबुराम भट्टराईलाई 43 जना सभासदले संवाद समितिको बैठकमा आफूहरूले पेश गरेको साझा प्रस्ताव संविधान सभामा लैजान दबाब दिँदै हस्ताक्षर बुझाएपछि देश मुठभेडतर्फ जान लागेको प्रष्ट संकेत देखा परेको छ। संवाद समितिमा पेश भएको साझा प्रस्ताव समिति मार्फत संविधान सभामा लैजानुपर्ने कांग्रेस एमालेको तर्क र संवाद समितिबाट हैन सिधै संविधान सभामा छलफलका लागि लैजान सकिने एकीकृत माओवादी मधेस केन्द्रित राजनीतिक दलको अडानका कारण माघ 8मा संविधान जारी नहुने प्रष्ट भएको छ। कुनै चमत्कार नभए यता संवाद समितिको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। दलहरू आफ्नै रणनीति बनाउन व्यस्त छन्। कांग्रेस एमालेले संवाद समितिमा पेश गरेको साझा प्रस्तावमा मधेसबाट प्रतिनिधित्व गर्ने सभासदको असहमति छ। यता सत्ता साझेदार दलले पेश गरेको साझा प्रस्तावमाथि विरोधको आगो सल्केको छ भने समिति सदस्यहरूको हस्ताक्षर बुझाएपछि सभापति भट्टराईलाई नैतिक संकट समेत परेको छ। अन्तिम समयमा आएर सहमति गर्ने परम्परा जस्तै बनाएका थिए राजनीतिक दलहरूले। संविधान जारी गर्ने मिति नजिकै जानु र दलहरूका अभिव्यक्तिहरू सुन्दा सहमतिको सम्भावना अझै भएको आभास हुन्थ्यो। तर संवाद समिति बैठकमा सभापति डाक्टर बाबुराम भट्टराईलाई प्रमुख सत्ता साझेदार दल कांग्रेस एमालेले आफूहरूले पेश गरेको साझा प्रस्ताव संवाद समिति मार्फत संविधान सभामा लैजान दबावसहित हस्ताक्षर अभियान बुझाएपछि देश मुठभेडतर्फ गएको निष्कर्ष माओवादी लगायतका मधेस केन्द्रित दलहरूको छ। यता साझा प्रस्ताव कुनै पनि हालतमा पठाउनु पर्ने अड्डी कांग्रेस एमालेको छ र देश अन्यौतातर्फ अगाडि बढ्दैछ। दुई कित्ताकाटमा उभिएका दलहरूले आफ्नो अडान छाडेका छैनन्। माओवादी लगायतका दलहरू आन्दोलन चर्काउने निष्कर्षमा पुगेका छन् भने कांग्रेस एमाले सभापति नै परिवर्तन गरेर भए पनि संविधान सभाबाट आफ्नै प्रस्ताव पारित गराउने रणनीतिमा छन्। संविधान सभाले संविधान निर्माणका लागि बनाएको कार्यतालिका माघ 8 हुन अब धेरै दिन बाँकी छैन। तर जुन कारणले पहिलो संविधान सभाको विघटन भयो, दलहरू बीच अहिले पनि तीनै विषयमा सहमति हुन सकेको छैन। अर्थात् अहिलेको अवस्था 2069 जेठ 14 अघिकै अवस्था हो। दलहरू बीच अहिले पनि आफ्नै अडान कायमै छन्। विवादित विषयमा सहमतिका लागि साँघुरिन पर्नेमा झन दूरी बढेको छ। सत्ता साझेदार दल नेपाली कांग्रेस र एमाले यति बेला संवाद समितिमा पेश गरेको 7 प्रदेश सहितको साझा प्रस्तावलाई यताउता चलाउनै नसकिने गरी प्रस्तुत भएका छन्। यता एकीकृत माओवादीको नेतृत्वमा रहेको 22 दलीय मोर्चा कांग्रेस एमालेको प्रस्तावलाई सुन्नसम्म पनि तयार छैनन्। संविधान सभा नियमावलीले प्रष्ट व्याख्या गरेको छ, विवाद समाधानको मुख्य जिम्मेवारी संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको हो।
संविधान सभामा औपचारिक रूपमा कांग्रेस एमालेको प्रस्तावमा छलफलका लागि पेश गर्न संवाद समितिले लैजानु पर्नेछ। कांग्रेस एमाले संवाद समितिबाट प्रक्रिया अगाडि बढोस् भन्नेमा छन्। एकीकृत माओवादी र उसको मोर्चामा आबद्ध राजनीतिक दलहरू सिधै संविधान सभामा छलफलका लागि लैजान दबाब दिँदैछन्। दलहरू बीचको पछिल्लो समय गाँठो परेको विषय यही नै हो। साझा प्रस्ताव पेश गरेपछि एकीकृत माओवादी र उसको नेतृत्वको मोर्चाले कांग्रेस एमालेले 10 वर्ष जनयुद्ध, मधेस आन्दोलन र आदिवासी जनजातिसँग भएको सम्झौताको उल्लङ्घन गर्दै एक्लै हिँड्न खोजेको आरोप लगाएका छन्। कांग्रेस एमाले माघ 8 मा संविधान जारी गर्न नदिएको खेलमा माओवादी लगायतका राजनीतिक दल लागेको आरोप लगाएका छन्। सहमतिका लागि निरन्तर प्रयास गरेका संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री सुशील कोइराला सहित सत्ता साझेदार दल र अन्य केही स्वतन्त्र सभासदले प्रक्रियामा लैजान दबाब दिँदै हस्ताक्षर संकलन सहितको पत्र बुझाएपछि संविधान निर्माणको वातावरण बिग्रन सक्ने आशंका गरेका छन्। संवाद समितिमा सभासदहरूले हस्ताक्षर बुझाएपछि राजनीति कसरी अगाडि बढ्छ भन्ने विषयमै अन्योलता छाएको छ। सभापति भट्टराई तत्काल हस्ताक्षर अभियान सच्याउन आग्रह गर्छन्। फरक धारणाहरू यहाँ प्रस्तुत भए र मैले सभापतिको नाताले दुवै पक्षलाई मान्ने हुने गरी केही प्रस्ताव मैले प्रस्तुत गरेको छु। त्यसबारे चाहिँ आवश्यक छलफल गर्न मैले उहाँहरूलाई आग्रह गरेको छु। तर यसै बीचमा एउटा अप्रत्याशित घटना के घट्यो भने संविधान सभामा यो समितिमा रहेका सदस्यहरूमध्ये 43 जनाको हस्ताक्षर सहित सभापति जिम्मेवारीमा प्रश्न उठाउने गरी जुन एउटा पत्र अहिले मलाई प्राप्त भएको छ, आकस्मिक ढङ्गले अहिले मात्रै मलाई प्राप्त भयो। साझा प्रस्तावलाई समिति मार्फत संविधान सभामा पठाउन माग गर्दै हस्ताक्षर बुझाएका दलहरू भित्रै असन्तुष्टि छ। मधेस केन्द्रित सभासदको माग सहमतिबाटै संविधान निर्माण गर्नुपर्नेमा केन्द्रित छ। एउटा कुरा के भने हामी दुईटै पक्षको बीचमा सहमति होस् त्यसको लागि निरन्तर हामी प्रयास गर्दैछौँ र मलाई लाग्छ कि यसमा सबै अनि देशी विदेशी सबैले यसमा आफ्नो तर्फबाट भूमिका खेलिरहेका छन्। सबैको चाहना छन् कि एउटा सहमतिको संविधान आओस्। सहमतिको संविधानले मात्रै नेपालमा शान्ति र समृद्धि दिन सक्छ। यदि 2/3 संविधानले नेपालमा द्वन्द्व र अशान्ति मात्र दिन सक्छ, त्यो नेपाललाई कहिले पनि विकास हुन दिँदैन। त्यसकारणले हामी आफ्नो राजनीतिक दलको इगो, व्यक्तिको इगो त्यसलाई थाती राखेर देश र जनतालाई सम्झेर मात्र सहमति कुरा गर्छु। म एउटा राजनीतिक व्यक्ति जो शान्ति प्रक्रिया 12 बुद्धेदेखि सम्मेलन भएको वृहत शान्ति सम्झौतादेखि अन्तरिम संविधानदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि मेरो स्पष्ट बुझाइ के हो भने कि सहमतिको विकल्प छैन। साझा प्रस्तावमाथि चर्को विवाद हुँदा पनि शीर्ष नेतृत्वले पेलेरै जान खोजे जस्तो देखिन्छ कांग्रेस एमाले भित्र। संविधान सभामा मध्यमार्गी बाटो प्रस्तावको रूपमा नभई अनुसूचीका रूपमा लैजाने विषयमा पनि सहमति हुन सकेन र राजनीतिक अन्योलता बढ्दै गएको छ। राजनीतिक ब्युरो एबिसी टेलिभिजन। संविधान निर्माणका लागि सबैभन्दा धेरै दौडधुप गर्ने नेता संवाद समितिका सभापति डाक्टर बाबुराम भट्टराई हुन्। तर संवाद समिति बैठकमा नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले साझा प्रस्तावलाई संविधान सभामा लैजान दबाव स्वरूप 43 जनाको हस्ताक्षर बुझाएपछि सभापति भट्टराईले हस्ताक्षर प्रक्रिया नसच्याए स्थिति असहज हुने बताएका छन्। भट्टराईले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री सुशील कोइरालासँग समेत असन्तुष्टि व्यक्त गरेका छन्। प्रधानमन्त्रीले हस्ताक्षर अभियानमा साथ दिएकोमा भट्टराईको गुनासो छँदैछ। देशको आन्तरिक राजनीतिको बारेमा कूटनीतिज्ञहरूलाई ब्रिफिङ गरेर छारो उडाउने काम गरेको बताएका छन्। हामी थप रिपोर्ट सहित आउनेछौँ तर एकैछिनको ब्रेकपछि। संवाद समितिको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। कांग्रेस एमाले पर्ख र हेरको नीतिमा छन्। यता सभापति भट्टराईले कांग्रेस एमालेका 43 सभासदले बुझाएको हस्ताक्षरको वैधानिक हैसियतका विषयमा सरकारवालासँग छलफलमा जुटेका छन्। यता साझा प्रस्तावको कांग्रेस एमाले भित्र विवादको आगो सल्किन थालेको छ। मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरूले साझा प्रस्तावको विरोध गरेका छन्।
संविधान बनाउन नसकी अघिल्लो संविधान सभा विघटनपछि दोस्रो संविधान सभा निर्वाचन भएको पनि 1 वर्ष भएको छ। निर्वाचन सम्पन्न भएको 1 वर्षको अवधिमा पनि संविधानका अन्तर्वस्तुमा दलहरू बीच दर्जनौं छलफल र बहसहरू भएका छन्। तर निष्कर्ष भने केही निस्कन सकेको छैन। बरु संविधान घोषणा गर्छौं भनेर वाचा गरेको दिन माघ 8 नजिकै गर्दा झन बढी तिक्तता बढ्न थालेको छ। विशेषतः संविधान सभामा अङ्कगणितको आधारमा 2/3 दम्भ प्रदर्शन गर्दै आएका कांग्रेस एमाले परिवर्तनका स्वरहरूलाई दबाउने गरी प्रतिपक्षी दलहरूको सहमतिको आग्रहलाई लत्याउन थालेपछि संविधान बन्ने सपना चकनाचुर हुन थालेको छ। प्रमुख 3 दलका बीचमा पछिल्लो समयमा सहमतिको दूरी बढ्दै जानुले संविधान सभाबाट तोकिएको समय माघ 8 मा संविधान जारी हुने सम्भावना अब समाप्त जस्तै बनेको छ। अझ कांग्रेस एमाले बहुमतको हस्ताक्षर सहितको दबाव पत्र संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पेश गरेपछि अब दलहरू बीच सहमति होइन राजनीतिक मुठभेडले प्राथमिकता पाउन थालेको छ। मंसिर 1 को बैठकमा संवाद समितिको बैठकमा सत्तारूढ दलले प्रधानमन्त्रीको नेतृत्वमा हस्ताक्षर संकलन गरी सभापतिलाई बुझाएपछि सभापतिलाई नै च्यालेन्ज गर्ने गरी गरिएको हस्ताक्षर सत्तारूढ दलहरूले हठात पेश गरेपछि समितिका सभापति डाक्टर बाबुराम भट्टराईले बैठकलाई स्थगित गर्न बाध्य भए। यता हस्ताक्षर काण्डले सत्तारूढ दलमै लडाकु मच्चिन थालेको छ। सहमति र सहकार्यको माध्यमबाट परिवर्तन सहितको संघीय संविधान जारी गर्ने पूर्व प्रतिबद्धता विपरीत बहुमतीय खेलका लागि हस्ताक्षर अभियान चलाइएपछि ती दलहरूमा विवाद बढेको हो। नेपाली कांग्रेसका अधिकांश सभासदहरू त दलीय सहमतिमै संविधान निर्माण गर्नुपर्ने अडानमा छन्। कानूनविदहरूले संविधानको नियमावली अनुरूप सभापतिलाई हटाउन नसक्ने प्रावधान भएको बताएका छन्। उनीहरूले सत्तारूढ दलको प्रस्तावलाई सन्दर्भ सामग्रीको रूपमा समावेश गरिए पनि संविधान सभामा छलफलका लागि पठाउन नहुने बताएका छन्। यता नेपाली कांग्रेसका सभासद तथा नेता अमरेश कुमार सिंहले सहमतिमै संविधान जारी गर्नुपर्ने बताउँछन्। संविधान सभाको लागि सहमति मात्र विकल्प, एउटा मात्र विकल्प हो सहमति, राजनीतिक दलको सहमतिबाट संविधान बन्ने। यो प्रक्रियाबाट संविधान आउनै सक्दैन, आए पनि त्यो काम लाग्दैन। जस्तै अहिले हेर्दा त सहमतिको सम्भावना त कम देखिन्छ होइन। यो नेपालको राजनीतिमा धेरै पनि यस्तै क्राइसिस देखिन्छ र अन्तमा त्यो सहमतिमा पुगिन्छ। यो एउटा भनौँ न क्राइसिसको दलहरूको बीचमा अविश्वासको चरम बिन्दु जस्तै छ। तर यो चरम बिन्दुबाट हामी निस्कनुपर्छ, राजनीतिक दल निस्कनुपर्छ। सिंहले अहिले दलहरूका बीचमा संविधानका अन्तर्वस्तुमा विवाद नजिक पुगेको भए पनि दलीय प्रतिशोधका कारण समस्या भएको भनाइ छ। उनले 2046 र 2062-63 सालको राजनीतिक परिवर्तनपछि स्थापित भएका दलहरूका बीचमा बुझाइको समस्या भएकाले अहिले सहमतिको वातावरण नबनेको सिंहको बुझाइ छ। खास गरी दुईटा राजनीतिक फोर्स छ, एउटा 62-63 को आन्दोलनबाट जन्मिएको राजनीतिक फोर्स र एउटा 47 सालबाट जन्मिएको राजनीतिक फोर्स। दुईटैको बीचमा एउटा सहमति हुनुपर्छ। दुईटा 47 सालबाट जन्मिएको राजनीतिक फोर्स हामी नेपाली कम्युनिस्ट, एमाले र राप्रपा र केही साना दल छन्। त्यस्तै 62-63 को जनआन्दोलनपछि जन्मिएको राजनीतिक फोर्स एकीकृत नेकपा माओवादी, मधेसवादी दल, मधेस केन्द्रित राजनीतिक दल र केही जनजाति बेस पार्टी र केही साना पार्टीहरू पनि छन्। यो दुईटाको मिनिमम न्यूनतम सहमतिको साझा डकुमेन्ट मात्र संविधान हुन सक्छ। अन्यथा यो टेक्निकल विषय होइन। एउटा कुरा के भने यो कम्प्लिट राजनीतिक विषय हो। राजनीतिक विषय राजनीतिक तरिकाले नै समाधान हुनुपर्छ। त्यसलाई कानुनी र संवैधानिक रूपले समाधान खोजेको बेलामा जहिले पनि समस्या हुन्छ। 12 बुँदे सहमतिदेखि शान्ति प्रक्रियासम्मका जटिल विषयमा दलहरूका बीच छलफलपछि सहमति भएकाले अहिले पनि एक बिन्दुमा पुगी सहमति बन्ने सिंहको विश्वास छ। राजनीतिक निर्णय क्षमतामा सत्तारूढ दलका प्रभाव राख्ने नेता समेत रहेका सिंहले पार्टीभित्र छलफल नै नगरी तयार पारिएको 7 प्रदेशको संघीयता त आफूहरूलाई मान्ने नभएको भन्दै पार्टीमा हस्ताक्षर बुझाएको समेत स्पष्ट पारे। आफ्नो पार्टीमा आफ्नो धारणा राखिरहेका छौँ। हामी लिखित हस्ताक्षर गरेर दिएका छौँ कि हामी तराई मधेसबाट प्रतिनिधित्व गर्ने सभासदहरूको छलफल गरेर सभासदहरूको कुरा सुनेर मात्र निर्णयमा पुगियोस्। किनकि अहिलेको जुन संहिताको प्रस्ताव हो त्यो हाम्रो मधेसका सभासदहरूलाई स्वीकार छैन। जुन मधेसमा जुन मधेसका जिल्ला, तराई मधेसका जिल्लाहरू जुन तरिकाले पहाडमा राख्ने काम हो त्यो तराई मधेसको प्रतिनिधिलाई स्वीकार छैन। जुन नदीहरू 3टा नदी कोशी, कर्णाली र नारायणी जुन तरिकाले मधेसमा नराखिकन पहाडको राज्यमा मात्र राख्न खोज्यो त्यो पनि हामीलाई स्वीकार छैन। त्यो हामीले प्रष्ट रूपले धारणा राखेका छौँ। हामीसँग छलफल हुनुपर्छ, त्यसपछि मात्र अगाडि निर्णय हुनुपर्छ। र जे निर्णय पनि संस्थागत हुनुपर्छ। संस्थागत निर्णय, पार्टीका निर्णय हामी मान्न तयार छौँ। हामी पार्टीका सभासद छौँ, पार्टीकै निर्णयलाई हामी शिरोधार्य गर्छौँ। तर व्यक्तिको निर्णय हामी मान्न बाध्य हुँदैन।
संविधान सभाको नियमावली विधि र प्रक्रिया हेर्दा पनि दलहरूमा अब सहमति नभएमा माघ 8 मा संविधान जारी हुने अवस्था क्षीण हुँदै गएकाले माघ 8 पछि भए पनि सहमतिमै संविधान जारी गर्नुपर्ने तर्क सीमाको छ। अनि चाँडैभन्दा चाँडै सहमति गरे भने संविधान बन्छ। त्यो डेट कसरी मैले तोक्ने, त्यो त राजनीतिक वातावरण कसरी बन्छ। यस्तै माघ 8 मा संविधान बन्ने लगभग समय चाहिँ घर्केको छ नियमावली अनुसार। यस्ता कुरा गर्दाखेरि अहिले ठ्याक्कै भन्ने अवस्था छैन, किन राजनीतिको एउटा माने विवादको चरम उत्कर्ष, राजनीतिको अविश्वासको चरम उत्कर्षको बेलामा कहिले हुन्छ यो अहिले भन्न सक्ने अवस्था छैन। 4-8 गते सम्भावना न्यून हुँदै गयो। यस्तै अवस्थामा पनि न्यून हुन्छ नि। यस्तो अवस्थामा त महाराष्ट्र संविधान त आउन सक्दैन। प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत माओवादी बीच संविधानका अन्तर्वस्तुमा सहमति जुट्न नसक्दा अघिल्लो संविधान सभाको अन्तिम दिनतिरको सेरोफेरोमा दलहरू रुमल्लिएका छन्। सत्तारूढ दलहरू बहुमतको आधारमा पेलेरै एक थान संविधान जारी नगरी नहुने पक्षमा छन्। जनयुद्ध, मधेस आन्दोलन र विभिन्न आन्दोलनबाट स्थापित नयाँ दलहरू सहमतिमै संविधान निर्माण गर्नुपर्ने पक्षमा छन्। दलहरूले आफ्ना अडान र पार्टीको हितका लागि भन्दा पनि मुलुक र जनताको हितलाई सर्वोपरि ठानी परिवर्तनका मुद्दालाई स्वीकार गरी तोकिएको समयमा संविधान जारी गरेमा मात्र जनता सामु उनीहरूको शिर उच्च हुने थियो। क्यामेरा पर्सन लाला गुरुङका साथ एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। संवाद समितिमा 43 जना सभासदको हस्ताक्षरपछि राजनीतिले नयाँ मोड लिएको छ। सभासदहरूको हस्ताक्षरपछि सभापतिलाई नैतिक दबाव परेको छ। यता दलहरू संवाद छलफललाई र वार्तालाई छाडेर एक अर्का विरुद्ध आलोचनामा उत्रिन थालेका छन्। हामी थप रिपोर्ट सहित आउनेछौँ तर एकैछिनको ब्रेकपछि। दुई कित्तामा उभिएका राजनीतिक दलहरूबीच अहिले विश्वासको सङ्कट छ। एकीकृत माओवादी, मधेस केन्द्रित दलहरूलाई कांग्रेस एमालेले बहुमतको आधारमा पेलेर संविधान जारी गर्ने डर छ। यता कांग्रेस एमालेलाई माओवादी लगायतको उसको गठबन्धन माघ 8 मा कुनै पनि हालतमा संविधान निर्माण गर्न चाहँदैनन् भन्ने निष्कर्ष छ। अझ माघ 8 मा संविधान जारी गर्न नसकेपछि सरकार र सत्ता साझेदार दलप्रति नै प्रश्न उठाउन सक्ने आशंका उनीहरूलाई छ र यसको प्रश्न संकेत शीर्ष नेताहरूको अभिव्यक्तिबाट झल्किन्छ। संविधानको पहिलो मस्यौदा तयार भएर जनतामा छलफल हुनुपर्ने थियो यति बेला कार्यतालिका अनुसार, तर दलहरू अहिले एकले अर्काको प्रस्तावको विरोध गर्न नै समय खर्चिरहेका छन्। सत्ताधारी दल कांग्रेस र एमाले प्रक्रिया मात्रै विकल्प हो भन्ने तर्क गरिरहेका छन्। ए माओवादी र उसको नेतृत्वमा रहेको मोर्चा कुनै हालतमा प्रक्रियामा जान तयार छैनन्। लामो समय सहमतिका लागि समय खर्चिएकाले अब पर्खन नसकिने भन्दै संवाद समिति मार्फत आफ्नै प्रस्तावलाई संविधान सभामा लैजाने तयारीमा लागेका छन् कांग्रेस एमाले। हामी के भन्न चाहन्छौँ भने हाम्रो पनि प्रस्ताव छ, अरू दलहरूको पनि प्रस्ताव छ। यी सबैलाई चाहिँ नि तपाईले चाहिँ नि यो आए विभिन्न प्रस्तावहरू आए र अवधारणा विभिन्न अवधारणाहरू आए, यी अवधारणाहरूमा सहमति हुन सकेको छैन भनेर पठाइदिनुहोस्। यसरी सहमतिको यात्रालाई त्याग्दै बहुमती प्रक्रियातर्फ जान कांग्रेस एमालेले गरेको तयारीलाई कडा रूपमा प्रतिवाद गरेका छन् एकीकृत माओवादी लगायतका दल। प्रक्रिया मार्फत विवादित विषयहरूको टुङ्गो लगाउन खोज्दा समावेशी र संघीयताका मुद्दाहरू कमजोर बन्न जाने बुझाइ छ उनीहरूको। संघीयताको मुद्दा र समानुपाती समावेशी मुद्दामा हिजो हामीले जे सहमति गरेको त्यहाँभन्दा पछाडि प्रचण्ड आफै हट्दैन, हट्नै सकिँदैन। हट्नु भनेको त्यो आत्मघाती हुन्छ। त्यो आत्मघात चाहिँ गर्ने हदसम्म चाहिँ हामीले सोचेका छैनौँ। 10 वर्ष जनयुद्ध, 19 दिने जनआन्दोलन र मधेस आन्दोलनको भावना, संघीयता र समानुपातिक प्रणाली मान्ने माओवादी र ऊ बाहेकका दलहरू ती विषयलाई ओछेलमा पारेर अगाडि बढ्न चाहँदैन। त्यसैले पटक पटक अघिल्लो संविधान सभामा आफूहरूसँग 2/3 मत रहँदा सहमतिका लागि देखाएको लचकतालाई दृष्टान्त दिँदै आएका छन्। कांग्रेस एमालेको क्रियाकलापले देश दुर्घटनामा लैजान खोजेको आरोप छ एकीकृत माओवादीको। पछिल्लो समय संवाद समितिमा ठूला दलहरूको प्रस्तुतिले पनि आरोपलाई पुष्टि गर्न सहयोग पुगेको छ। सहमतिका लागि प्रयास गरिनुपर्नेमा उल्टै संवाद समितिमा विवाद भएपछि परिस्थितिलाई थप गम्भीर मोडमा पुर्याएको छ। उहाँहरूले अब हाम्रो छँदै छ किन चाहिँ यो माओवादी भन्या जस्तो गरी जान खोज्नुभयो र हिजो बेलुकासम्म आउँदा त संवाद समितिको बैठकसम्म आउँदा त झन्डै दुर्घटनामै लान खोज्नुभयो उहाँहरूले। त्यहाँसम्मको
चिज उहाँहरूले देखाउनुभयो र सहयात्रा छोड्ने सहमति तोड्ने सबै चिज चाहिँदैन अब भने जस्तो गर्नुभयो। यो दुर्भाग्यपूर्ण छ। माओवादी तथा ऊ इतरको मोर्चाले सहमतिको बाधकको आरोप लगाइरहेका कांग्रेस एमाले प्रक्रियामा नगएर संविधान नबनाउने खेलमा लागेको बताउन थालेका छन्। यसरी दलहरू दुईतिर विभाजन हुँदा 1 वर्षभित्रै सहमतिमा संविधान आउने जनताको चाहना कतै अधुरो त हुँदैन भन्ने आशंका बढ्न थालेका छन्। त्यसैले अन्तिम समयमा गम्भीर निर्णय लिने परिपाटी बसाएका दलहरूले सम्पूर्ण स्वार्थलाई राष्ट्रिय हितमा राख्दै चमत्कार देखाउने समय आएको छ। राजनीतिक ब्युरो एबिसी टेलिभिजन। दलहरूको आफ्नै अड्डीका कारण संविधान निर्माण प्रक्रिया ओझेलमा पर्न थालेको छ र भोलि के होला भन्ने अन्यल सुरु भएको छ। अघिल्लो संविधान सभा विघटन भएको तीतो अनुभव हुँदा हुँदै पनि दलहरू पार्टीगत स्वार्थ र एकले अर्कालाई गलाउने रणनीति बनाउँदा संविधान सभाले संविधान बनाउन सक्ला वा नसक्ला भन्ने आशंका गर्न थालिएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्यूजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त। वाईवाई ज्ञानज्योति पुस्तकालय। LG Refrigerator. Let's create wonderful health. Vimto seriously mixed up fruit. साखा TMT फलामे छाड छाड छाड। गोयनका सिमेन्ट सुरक्षाको प्रत्याभूति। सगरमाथा सिमेन्ट जुनी जुनीलाई। सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।